एउटा साधारण रूपमा सबैले बोलिने भाषा नेपाली, यो नेपाली भाषाको मान्यता पाउनको लागि सिक्किम सरकारको पूर्व सरकारले त्यति बेलाको सरकार मुख्यमन्त्री महोदय नरबहादुर भण्डारीज्यू अनि सांसद दिलकुमारी मेडम अनि सँगसँगै धेरैजनाको नाम आउँछ, यहाँ इतिहास हेरेर गयो भने थुप्रो थुप्रो कुराहरू आउँछन्। तर आज हामी गर्व गर्छौँ, वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार सिक्किममा गठन भयो, गठन भए पश्चात नेपाली भाषा मान्यता पाएको छ, 8 अनुसूचीमा छ, 22 राज्य हाम्रो सिक्किम भारतवर्षमा गाभिए पश्चात आज हाम्रो 8 अनुसूचीमा हाम्रो नेपाली भाषाले मान्यता पाएको छ भने इतिहास सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस तामाङज्यूले गर्नुभयो, आजको दिनलाई नेपाली भाषा मान्यता दिवसको रूपमा छुट्टीको घोषणा गरिदिनु। अब यो छुट्टी भनेको घरमा तमासा गर्ने होइन, यो छुट्टी भनेको तपाईँले म घरमै बस्ने होइन, आज गेजिङमा मात्र होइन हरेक प्रान्त प्रान्त महकुमा लेभलमा सारा सिक्किममा यो कार्यक्रमको आयोजना भइरहेको छ। आज सिङतामा हुँदैछ, तपाईँको जोरथाङमा हुँदैछ, मङ्गलबारियामा हुँदैछ। मङ्गलबारियाको भाषाको उहाँहरूले सबभन्दा पहिला हामीलाई छुट्टी दिलाउनु पर्छ भनेर उहाँहरूले आवेदन गर्ने चाहिँ मङ्गलबारियाको साहित्य प्रकाशन उहाँहरूको टोली हो। यो मतलब उहाँले यहाँबाट भन्यो, त्यसलाई सबै सबैले जोड गर्दै गर्दै गर्दाखेरि वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले श्रीमान पिएस तामाङज्यूको अगुवाईमा आज सिक्किममा नेपाली भाषी, यहाँ कुनै जातको कुरा छैन, कुनै वर्णको कुरा छैन, कुनै धर्मको कुरा छैन, तर भाषी तपाईँ र मैले एकादोस्रामा के भन्दैछौँ त्यो कुरा बुझ्ने भाषा नेपाली सरल भएकोले गर्दा आज 31 वर्ष पुग्दा हाम्रो सिक्किमले एउटा इतिहास रचेको छ विश्वमा नै भनौँ। हामी आज एउटा आधिकारिक रूपमा सिक्किम सरकारले घोषणा गरेर विदाको घोषणा गर्यो अनि आज खुल्लासँग तपाईँ र म यहाँ भेला भएका छौँ।